न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न नमिले प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कानुन व्यवसायी भने आन्दोलित, न्यायाधीशहरूको इजलास बहिष्कार जारी। बारको अवरोधका बावजुद प्रधान न्यायाधीश राणा सर्वोच्च पुगेर कार्य सम्पादनलाई नियमित बनाए। बार विरुद्ध समेत स्वतन्त्र कानुन व्यवसायी आन्दोलनमा। न्यायालयको कामलाई नियमित गर्ने प्रधान न्यायाधीश राणाको तयारी। शुक्रबार 223 मुद्दाको पेशी तोकियो। न्यायालय विवाद समाधानका लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय आयोग गठन गर्नुपर्ने विवेकशील साझाको भनाई। न्यायाधीशहरूको बेच बहिष्कारमा ध्यानाकर्षण भएको भनाई। प्रतिक्रियावादीहरूले क्रान्तिकारी नेतृत्व समाप्त पार्न खोजेको माओवादी अध्यक्ष प्रचण्डको ठोकुवा। पार्टी एकताका लागि विप्लव मोइनबदे लगायतसँग छलफल भएको भनाई। जङ्गली जनावरको डरले सर्व एमालेको 10औं महाधिवेशनको बन्द सत्र स्थल। अब बन्द सत्र सौराको होटल 7 स्टारमा गरिने तय। नेकपा एकीकृत समाजवादी पार्टीमा आकर्षण बढेको माधव कुमार नेपालको दाबी। नेकपा एमाले छोड्ने लहर नै चलेको ठोकुवा। नेकपा एकीकृत समाजवादीसँग नजिकिँदै एमालेका मेयर द्वारिकालाल चौधरी। अध्यक्ष माधव नेपाल र मुख्यमन्त्री राजेन्द्र राईलाई घरमै स्वागत गर्दै साम्यता पुष्टि गर्ने प्रयास। शेरबहादुर देउवासँग मिलेको भन्दै संस्थापन इतर समूहमा रामचन्द्र पौडेलसँग नेताहरू रुष्ट। देउवा र पौडेलबाट पार्टी नचल्ने भन्दै नेतृत्वका लागि अघि बढ्ने प्रकाशमानको तयारी। बीपी स्वास्थ्य प्रतिष्ठानको समस्याबारे अध्ययन गरिरहेको समितिद्वारा प्रधानमन्त्री देउवा समक्ष प्रतिवेदन पेश। प्रतिवेदनमा प्रतिष्ठानको समस्याबारे सुझाव समेत उल्लेख भएको जिकिर। पछिल्लो 24 घण्टामा देशभर 397 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 389 जना संक्रमण मुक्त हुँदा 3 जनाको मृत्यु। फाइजरको खोप कार्तिक 28 गतेदेखि लगाउने सरकारको तयारी। 12 देखि 17 वर्षका किशोर र दीर्घरोगी पहिलो प्राथमिकतामा। नेपाली श्रमिकका लागि खाडी मुलुक बहराइन खुल्ला। खोप लगाएकाहरू क्वारेन्टाइनमा बस्न नपर्ने हुँदा श्रमिकहरूलाई सहज। प्रदेश नम्बर 1 को चालू 9औं तथा हिउँदे अधिवेशनमा प्रदेशको नाम प्रस्ताव हुने मुख्यमन्त्री राजेन्द्र राईको भनाई। पहिचान र भूगोललाई समेटेर प्रदेशको नाम प्रस्ताव गर्ने तयारी। सिराहाको विष्णुपुर गाउँपालिकाका अध्यक्ष चन्ने सरकारी नम्बर प्लेटको गाडी दुरुपयोगको आरोप। दुरुपयोग भएको भन्दै स्थानीयद्वारा गाडी नियन्त्रण लिई प्रहरीलाई हस्तान्तरण। कर्णालीका निर्माणाधीन 14 सडकको काम अल्पत्र। समयमै ठेक्काको रकम भुक्तानी नहुँदा सडक निर्माणको काम रोकियो। देशभर चिसो बढेपछि सतर्कता अपनाउन आग्रह। आगामी 3 दिन देशभरको मौसम सफा रहने। मङ्सिर 3बाट सुरु हुने ए डिभिजन लिगको तयारी पूरा। सातामा 3 दिन मात्र खेल हुने। पोखरामा समेत केही खेल खेलाउने एन्फाको तयारी। अखिल नेपाल फुटबल संघ एन्फाले आसन्न ए डिभिजन लिगको टिकट मूल्य तोक्यो। साधारणतर्फ 100 र भिआइपीतर्फ 500 लाग्ने। चिनिया कम्युनिस्ट पार्टी सीपीसी को केन्द्रीय कमिटिको बैठक सम्पन्न। चिनलाई आगामी सप्ताहदेखिको विश्वशक्ति बनाउने सङ्कल्प पारित। भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको अवस्था अझै सुध्रिएन। वायु गुणस्तर सूचकाङ्क 360 अङ्कमा। दिल्लीका अधिकांश स्थान प्रदूषणको रेड जोनमा। अमेरिकी पत्रकारलाई म्यानमारमा 11 वर्ष जेल सजाय सुनाइयो। अध्यागमन कानुन उल्लङ्घन गरेको र सेना विरुद्ध गैरकानुन कार्यमा सहभागी भएको ठहर। साउदी अरेबियाले विशेष सिप भएका विदेशी नागरिकलाई नागरिकता प्रदान गर्ने। डाक्टर, वैज्ञानिक, सांस्कृतिक, खेलकुद र प्राविधिक लगायत प्राथमिकतामा। र पछिल्लो हप्ता युरोपमा कोभिडबाट मृत्यु हुनेको दर 10% वृद्धि भएको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क। 2/तिहाई बढी संक्रमण यूरोपीय क्षेत्रबाट।